नगरी युवाहरुलाई भोलि युवा भनेको देश हाँक्ने शक्ति हो युवा शक्ति नै युवा शक्तिले नै देश सिंहको राष्ट्र सिंहको विश्व परिवर्तन गर्न सक्छ भन्ने कुरालाई आत्मसात गर्दै काकुम युवा सम्मदाता भएको यस काकुम युवा सम्मले काकुम युवा काकुम भरिका सम्पूर्ण युवालाई उत्तमशील बनाउने विदेशीबाट रोक्ने युवा स्वरोजगार कार्यक्रमले सञ्चालन गर्ने र एउटा सचेत युवा बनाउने उद्देश्यले यस काकुम युवासम्म दर्ता भएको कुरा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। यस काकुम युवासम्मले आगामी दिनमा धेरैभन्दा धेरै कार्ययोजना लक्ष्यहरू लिएको कुरा पनि तपाईँलाई जानकारी गराउँदै बेलबारी चाल काकुममा मात्र नभएर अन्य वार्ड अन्य पालिका विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा यस काकुम युवाले विभिन्न सामाजिक कार्यहरू गर्ने कुराहरू पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र अघि यहाँ आजका विशिष्ट अतिथि तपाईँहरूले नम्बर चारका वडाध्यक्ष रामकुमार राईजीले भनिसक्नु भएको छ काकुम युवा सङ्घको बारेमा काकुम युवा सङ्घले तत्कालीन गर्न लागेको एउटा काम भनेको के हो भने काकुम हिजोको दिनमा यो काकुम भनेको हरेक क्षेत्रमा अगाडि थियो गीत सङ्गीतको क्षेत्रमा खेलकुदको क्षेत्रमा हरेक क्षेत्रमा अगाडि रहेको इतिहासहरू तपाईँ हामीलाई थाहा नै छ तर दिनानुदिन त्यो कुराहरू चाहिँ आज बिस्तारै माइनस भइरहेको कुरामा तपाईँ हामी काकुमवासीहरू यो कुरामा अलिकति सचेत हुन आवश्यक छ। त्यसो भएको हुँदा यो काकुम युवा सम्मले काकुमवासीलाई अगाडि बढाउने उद्देश्यले काकुमलाई चिनाउने उद्देश्यले यस बेतनादेखि काकुम झर्ने यो पक्की सडकमा एउटा वेलकम टु काकुम भन्ने गेट निर्माण गर्न लागिरहेको छौँ। यो गेट निर्माणको लागि निर्माण समिति पनि हामीले चयन गरिसकेको छौँ। उक्त गेट निर्माण कार्यमा तपाईँहरू अहिले ज जसले मेरो यो भनाइहरू यो मेरो कुराहरू सुनिरहनु भएको छ तपाईँहरूले तपाईँहरू सहयोगी मनले यस काकुम युवासम्मको हामीले गर्दै लागेको एउटा काम गेट निर्माण कार्य हो। उक्त कार्यको लागि तपाईँहरूले पनि सक्दो आफूले सहयोग गर्न सक्नुहुनेछ र यस गेट निर्माणको लागि तपाईँहरू सम्पूर्णमा सहयोगको अपिल र अपेक्षा पनि गर्न चाहन्छु। यति भन्दै मैले यहाँनिर सबैजनालाई आज सांस्कृतिक कार्यक्रम भएको हुँदा तपाईँहरू सबैजनालाई नाच्ने गाउने उफ्रिने रहरले तपाईँहरू यहाँ उपस्थित हुनुभयो होला यहाँ भनाइहरू सुनिरहँदा तपाईँलाई वक्त दिक्क भएको होला भन्ने सोचले मेरो भनाइहरू कति तिता कति मिठा के गलत बोल्यो भने तपाईँहरूले क्षमा दिनुहुन्छ भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। भोलिको दिनमा बेतना युनाइटेड क्लबलाई काकुम युवासम्मले जस्तो सुकै परिस्थितिमा सक्ने सहयोग काकुम युवासम्मले नै गर्नेछ भन्ने तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्दै मेरो भनेर यहाँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार धन्यवाद। देखाउन तिमीलाई
Sadina, vidya.